Hello guys, welcome back to my channel. Guys, today in this video we will know how to write essay. So guys, before starting the video, please like and subscribe to my YouTube channel K2 Babu. So guys, let's know how to write essay. So guys, before writing essay, we must know these four steps. So first step is here, title. Before starting the essay, you must choose your best title. After choosing the title, the first letter of each word must be capital, except preposition and article. यदि तपाईले essay लेख्नु भएछ भने तपाईले essay को जुन title हुन्छ नि, suppose that education को बारेमा essay लेख्नु भएछ भने education को जुन title हो, education को जुन first letter हो नि, त्यो क्यापिटल मा हुनु पर्छ र एक्सेप्ट प्रिपोजिसन र आर्टिकल, आर्टिकल र प्रिपोजिसन बाहेक के तपाईको यहाँ हेर्न सक्नुहुन्छ तपाईले एजुकेशन, जस्तै एजुकेशन, एजुकेशन को पहिलो लेटर के हो, ई हो कि नै, ई हो, त्यो ई क्यापिटल मा हुनु पर्छ। र दोस्रो स्टेप के रहेको छ भन्दाखेरि इन्ट्रोडक्सन, तपाईले एसे लेख्दा जेको बारेमा लेख्नु भएको छ त्यसको राम्रोसँग इन्ट्रोडक्सन दिनुस् के, इन्ट्रोडक्सन र त्यसको मिनिङ के हो, वास्तवमा त्यसले के खोजिरहेको छ, कस्तो मिनिङ, एक प्याराग्राफमा इन्ट्रोडक्सन दिनुहोस्। यदि यस्तो गर्नुभयो भने तपाईँको अलि एसे पनि राम्रो देखिन्छ के। सो सेकेन्ड स्टेपमा के दिनुहोस्, इन्ट्रोडक्सन दिनुहोस्, त्यसको मिनिङ के हो एक प्याराग्राफमा, कुरा बुझ्नुभयो नि। अब लागौँ थर्ड स्टेपतर्फ। हाम्रो थर्ड स्टेप के रहेको छ भन्दाखेरि डिस्क्रिप्सन, तपाईँले कसरी चाहिँ त्यसमा बयान गर्नुहुन्छ त्यसको बारेमा, तपाईँले तपाईँले जति पनि नलेज छ त्यसको बारेमा, होइन हो, त्यसको बारेमा ब्याकग्राउन्ड, इम्पोर्टेन्स, एडभान्टेज, डिसएडभान्टेज, रङ राइट टाइप्स अर द नेसनलिटी फोकस, एक अथवा दुई प्याराग्राफमा तपाईँले डिस्क्राइब गर्नुहोस् त्यसको बारेमा। सपोज द्याट एजुकेसनको बारेमा लेख्नु भएको छ भने एजुकेसनको ब्याकग्राउन्ड के हो, इम्पोर्टेन्स के हो, एडभान्टेज डिसएडभान्टेज के हो, र त्यो त्यसको गलत सही अथवा त्यसको प्रकार र त्यसको नेसनलिटी फोकस के हो, त्यसको बारेमा तपाईँले एक अथवा दुई प्याराग्राफमा तपाईँले त्यसको बारेमा डिस्क्राइब गर्नुहोस् कि। यदि यस्तो गर्नुभयो भने तपाईँको जुन एसे चाहिँ एकदमै आकर्षक देखिन्छ, हेर्नमा राम्रो देखिन्छ र एक्जाममा पनि तपाईँको मार्क बढी आउँछ कि। र चौथो कुरा के हो भने कन्क्लुजन के, अन्त्यमा लास्टमा हामीले के हेर्नुपर्छ, हाम्रो कन्क्लुजन के, सजेसन। कन्क्लुजनमा के दिन सकिन्छ, सजेसन दिन सकिन्छ, रिकमेन्डेसन दिन सकिन्छ, र केही भनाइहरूको साथमा हामीले के दिन सकिन्छ त, रिकमेन्डेसन दिन सकिन्छ, त्यसको त्यो किन इम्पोर्टेन्ट छ, लास्टमा हामीले त्यसको सजेसन दिन सकिन्छ कि। एजुकेसन इम्पोर्टेन्ट छ, एजुकेसनको बारेमा हामीले चाहिँ जनचेतना जगाउनुपर्छ, सरकारलाई त्यसको बारेमा सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ भन्ने हामीले सजेसन दिन सकिन्छ। र केही कोटेसनहरू, महत्त्वपूर्ण भनाइहरू हुन्छन् महान व्यक्तिका, त्यस्ता व्यक्तिहरूको भनाइलाई हामीले त्यहाँ मेन्सन गर्न सकिन्छ है। सो गाइज, आजको भिडियोमा यति मात्र। तपाईँलाई यस्तो भिडियो मन पर्यो भने यस्तै खालका अरू एजुकेसनल भिडियोहरू मेरो च्यानलमा भेट्न सक्नुहुन्छ। र आजको यस भिडियोमा यति मात्र। एसे कसरी लेख्ने यसको बारेमा मैले बताइसकेको छु। यदि भिडियो राम्रो लाग्यो भने भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है। साथीहरू, एजुकेसनल भिडियोको लागि तपाईँले मेरो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। मलाई आशा र विश्वास छ तपाईँले कुरा बुझ्नुभयो होला। हवस् त, धन्यवाद, थ्याङ्क्स फर वाचिङ।